मानव सभ्यताको सुरुवातसँगै समूहमा बस्ने, सामूहिक रूपमा काम गर्ने र सुख दुःखमा एक अर्कालाई सहयोग गर्ने परिपाटीबाट सहकारिताको विकास भएको पाइन्छ। सहकारीको सुरुवात पूर्वीय दर्शन, सभ्यता र समाजले गरेको मानिन्छ। आधुनिक सहकारीको अवधारणा भने सन् 1844मा बेलायतबाट भएको हो। नेपालमा सहकारीको प्रादुर्भाव राणाकालीन समय अघिदेखि नै भएको पाइन्छ। त्यस बेलाको समाजमा गुठी, धर्मभकारी, पर्म, मङ्गाखल, ढुकुटी जस्ता परम्परालाई सहकारीका रूपमा बुझ्न सकिन्छ। विवाह, व्रतबन्ध, काजक्रिया आदि जस्ता धार्मिक क्रियाकलाप सम्पन्न गर्न समाजका सदस्यहरू मिली सहकार्य गर्ने परम्परा अझै कायम रहेको छ। सहकारीको औपचारिक सङ्गठनात्मक व्यवस्था भने विक्रम सम्वत 2010 सालमा योजना तथा विकास मन्त्रालय अन्तर्गत सहकारी विभागको स्थापनाबाट भएको हो। नेपालमा विक्रम सम्वत 2013 सालमा तत्कालीन सरकारबाट सहकारी गठन, दर्ता र सञ्चालन आदेश जारी भई सोही कानुनको अधीनमा रही चितवनको शारदा नगरमा नेपालकै पहिलो सहकारी संस्था बखानपुर सहकारी संस्था दर्ता भई सञ्चालनमा आएको थियो। विक्रम सम्वत 2016 सालमा जननिर्वाचित सरकारको प्रयासमा सहकारी संस्था ऐन 2016 आउनु ऐतिहासिक घटना बन्न पुग्यो। सहकारीको प्रवर्धन र विस्तार गर्ने नीति बमोजिम नेपालका आवधिक योजनाहरूमा सहकारीको विकासका कार्यक्रमहरू समावेश गरी कार्यान्वयन गर्दै आएको पाइन्छ। गैर वित्तीय सहकारीको रूपमा साझा प्रकाशन, साझा भण्डार, साझा यातायात, साझा पसल, साझा स्वास्थ्य सेवाको गठन विक्रम सम्वत 2020 सालमै भएको थियो। यी सबै संस्थाहरूमा सरकारको प्रत्यक्ष नियन्त्रण रह्यो। पछि विक्रम सम्वत 2041 सालमा सहकारी ऐन 2016 खारेज गरी साझा संस्था ऐन 2041 जारी गरियो। ऐनमा 5वटा संस्थाहरू सदस्य भएको जिल्ला साझा सङ्घ र कम्तीमा 15वटा जिल्ला साझा सङ्घहरू सदस्य भएको राष्ट्रिय साझा सङ्घ गठन गर्न सकिने प्रावधान थियो। विक्रम सम्वत 2043 सालमा साझा नियमावली जारी भएपछि साझा अभियानलाई सहकारीकरण गर्ने कार्यको थालनी भएको हो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 2047 सालमा सरकार मार्फत राधाकृष्ण मैनालीको अध्यक्षतामा राष्ट्रिय सहकारी महासङ्घ परामर्श समितिको गठन भयो। 7 सदस्यीय यस समितिले सहकारी क्षेत्रलाई राज्यको नियन्त्रणभन्दा बाहिर राख्नुपर्ने गरी दिएका सुझावहरूका आधारमा नयाँ कानुनको निर्माण गरियो। साझा संस्था ऐन 2041 लाई खारेज गरी विक्रम सम्वत 2049 साल जेठ 2 गते सहकारी ऐन 2048 जारी गरेपछि भने सहकारीको संस्थागत विकास क्रियाशील रूपमा भएको हो। त्यसपछि देशभर बचत तथा ऋण, बहुउद्देश्य, कृषि, दुग्ध लगायत अन्य हजारौं सहकारी संस्थाहरू खुलेका हुन्। विक्रम सम्वत 2074 मा सहकारी ऐन र 2075 सालमा सहकारी नियमावली जारी भएसँगै सहकारी मूल्य मान्यता सिद्धान्तको प्रयोग र सहकारी तथा सहकारी अभियानको भूमिका पनि स्पष्ट भएको छ। अहिले सरकारले लिएको जुन नीति छ, सहकारीको माध्यमबाट उत्पादन र उत्पादकत्व बढाउने, मुलुकमा नै रोजगारीको सिर्जना गर्ने र त्यो रोजगारीबाट युवाहरू जो राष्ट्रको संवाहक शक्तिको रूपमा रहेका युवाहरूलाई देशभित्र नै रोजगारी उपलब्ध गराएर र त्यो रोजगारीको माध्यमबाट एउटा गरिबी निवारण गर्ने, स्वाधीन अर्थतन्त्रको र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, आयातलाई प्रतिस्थापन गर्ने हिसाबबाट र निर्यात प्रवर्धन गर्ने दिशामा हामी जान सक्छौं। त्यसको महत्त्वपूर्ण
अङ्ग भनेको सहकारी हुन सक्छ, सहकारी अभियान हुन सक्छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत सहकारी विभागले सहकारी संस्थाको नियमन र प्रवर्धन गर्ने कार्य गर्दै आइरहेको छ। यसले कृषक, कालीगढ, श्रमिक, उपभोक्ता र गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई विभिन्न सहकारी संस्थामा आबद्ध गराएर आर्थिक सम्बन्धहरू प्रवर्धन गर्ने शक्तिको रूपमा विकसित गर्न जोड दिएको छ। राज्यबाट पाउने सेवा सुविधालाई सहकार्य गर्दै हामीले सहकारी विभागले हामीलाई जुन हौसला दियो, सहकारी विभागले हामीले जुनलाई हामीले आर्थिक सहयोग गर्यो, सहकारी विभागलाई धन्यवाद दिन चाहन्छु। 600 जना शेर सदस्य, 32 जना हाम्रा कर्मचारी र लाई हामीले परिचालन गरेका छौँ र शेर सदस्यलाई हामीले सहकारीको सिद्धान्त अनुसार मुनाफाहरू नै हामीले वितरण गरिरहेका छौँ र यो कुरा चितवन जिल्लाको एउटा नमुना रूपमा, प्रतिस्पर्धा रूपमा हामी अगाडि बढिरहेका छौँ। सहकारी क्षेत्रको विकासमा सरकारका 3 तह सङ्घ, प्रदेश र स्थानीय तहको भूमिकालाई स्पष्ट पारिएको छ। सहकारी विभागले प्रदेश र स्थानीय सरकारहरूसँग समन्वय र सहकार्य गर्दै प्रदेश र स्थानीय तहहरूले निर्माण गर्नुपर्ने सहकारी सम्बद्ध ऐन, कानुन, नीति नियमको नमुना उपलब्ध गराउनुका साथै नियमन, प्रवर्धन र प्रशिक्षण जस्ता क्रियाकलापहरूमा सहजीकरण गर्दै आएको छ। सहकारी मूलतः निजी क्षेत्रले बढी नाफा खोज्ने र निजी क्षेत्र जान नसक्ने स्थानमा, ग्रामीण क्षेत्रमा र दूरदराजका क्षेत्रहरूमा आम नागरिकहरूलाई समेटेर सहकारीको माध्यमबाट राज्यको चाहिँ अर्थतन्त्रको निर्माणमा मुख्य योगदान पुर्याउने समुदाय भनेको सहकारीमा लाग्ने आम नागरिक हुन्। सहकारी राष्ट्रिय अर्थतन्त्रको मूल खम्बा, एउटा मूल खम्बा हो। सोही अन्तर्गत नेपालको संविधानको प्रस्तावनामा समेत सहकारीलाई एउटा आधारभूत महत्त्वपूर्ण खम्बाको रूपमा स्वीकार गरिएको छ। त्यसका लागि संविधानको अनुसूची 5, 6, 7, 8, 9मा सङ्घ, प्रदेश र स्थानीय तहका एकल अधिकार र संयुक्त अधिकारका क्षेत्रहरूमा सहकारीलाई बराबर प्राथमिकता दिएको छ। सङ्घले मुख्यतः नियमनको काम गर्ने र प्रदेश तथा स्थानीय तहहरूले प्रवर्धनका काम, साझेदारीका काम, विकास निर्माणका काम र सामाजिक परिचालनका काम सहकारी मार्फत गर्ने गर्दछन्। यसका लागि सहकारी ऐन 2074 को दफा 150मा सङ्घ, प्रदेश र स्थानीय तहले यो सहकारीका अधिकारहरूको अभ्यास गरिरहेका छन्। यसका लागि सङ्घले मूलतः प्रशिक्षण, प्रवर्धन र नियमनको काम गर्छ। त्यसका लागि पाठ्यक्रमहरूको निर्माण गर्ने, दक्ष जनशक्तिहरूको चाहिँ व्यवस्थापन गर्ने, स्थानीय र प्रदेश तहका जनशक्तिहरूलाई तालिम र प्रशिक्षणको व्यवस्था गर्ने र विभिन्न क्षेत्रमा रहेका सहकारीहरूलाई पुँजीगत तथा कार्यक्रम अनुदान मार्फत उनीहरूको चाहिँ प्रवर्धनका कार्यहरू विभागले गर्दै आइरहेको छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ सहकारीको माध्यमबाट साझा उद्देश्य भएका व्यक्तिहरूले सहकारी संस्थाहरूको गठन गरी थोरै थोरै बचत सङ्कलन गर्दै आफूहरूलाई आइपर्ने साना ठुला गर्जो टार्न र उद्यमी बन्न प्रयास गर्दै आएका छन्। सहकारीमा नाफाभन्दा पनि सहजता, सबै सामूहिकतामा चाहिँ हामी चल्ने संस्था हो र हामी त्यो सहकारीको नीति सिद्धान्त अनुसार त्यो चलिआएको छौँ र अब हाम्रा किसानहरू खुसी छन्। हाम्रो यस स्थानीय क्षेत्रमा पशुपालनमा किसानहरू केही आकर्षित भएको कारणले गर्दाखेरि आय स्तर साथै स्वरोजगारको पनि व्यवस्था भएको छ। सोही कारणले गर्दाखेरि न्यून आर्थिक अवस्थालाई चाहिँ नि केही घरायसी समस्या समाधान गर्न सफल भएका छन् किसानहरू। भविष्यमा मुलुकको दिगो विकासमा सहकारीले ठुलै योगदान गर्न सक्ने अपेक्षा गरिएको छ। नेपालको संविधानले समेत सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा अर्थतन्त्रलाई
आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउने आर्थिक उद्देश्य राखेको छ। नेपाल सरकारले सहकारीको प्रवर्धनको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। नेपालमा सहकारी सुरु भएको झन्डै 70 वर्ष पुगेको छ र 48 सालको ऐन र त्यसको व्यवस्थापन र अहिले 74 सालमा राष्ट्रिय सहकारी ऐन 2074 लागू भएपछि यसले विभिन्न संरचनागत व्यवस्थाहरू गरेको छ र अधिकारमा संविधानले केही पृथकता गरेको छ। त्यही अनुसारका विभिन्न संरचनाहरू मार्फत झन्डै 70 लाख जनतालाई सहकारी अभियानमा सहभागिता बनाउने वातावरण सृजना भएको छ र यो प्रयासलाई मन्त्रालयले दृढताका साथ अझ आगामी दिनमा अगाडि बढाउनेछ। देशभर झन्डै 30,000 को हाराहारीमा दर्ता भई सञ्चालनमा रहेका सहकारी सङ्घ संस्थामा आबद्ध 73,07,462 भन्दा बढी सदस्यहरूको करिब 94 अर्ब 10 करोड 50,15,803 सेयर रकम, 4 खर्ब 77 अर्ब 96 करोड 11,46,473 बचत रकम र 4 खर्ब 26 अर्ब 26 करोड 23,11,381 सदस्यहरूमा प्रवाह भएको ऋण रकमले मुलुकको कुल गृहस्थ उत्पादनमा ठूलो योगदान पुर्याएको छ। अर्थतन्त्रको प्रमुख संवाहक मानिएको यस क्षेत्रले झन्डै 1 लाख जनालाई प्रत्यक्ष रोजगारी र लाखौंलाई आर्थिक सुविधा पुर्याएको छ। नेपाल जस्तो विशिष्टीकृत भूगोल र सामाजिक मूल्य मान्यता भएको मुलुकका लागि सहकारी आर्थिक सामाजिक रूपान्तरण र गरिबी न्यूनीकरणमा अचूक अस्त्र बनेको छ। गरिबी र पिछौटेपनले तपाईको चाहिँ ग्रस्त केशरबाग जब 42 सालमा केही अभिभावकहरूले इन्डियाका गुवाहाटी र मेघालयबाट लिएर आएका केही गाईहरूबाट सुरुवात गरिएको यो तपाईको चाहिँ दुग्ध सङ्कलन केन्द्र करोडभन्दा बढी रुपियाँ यहाँ भित्रिन्छ, जसले गर्दा प्रत्येक क्षेत्रलाई, शिक्षालाई, स्वास्थ्यलाई देखि लिएर उहाँहरूका चाहिँ दैनिक उपभोग्य चिजहरूलाई कुनै पनि गाह्रो नहुने किसिमले हैन यसलाई चलायमान बनाएको छ। हामी बिहानै आउँदै गर्दाखेरि साथीहरू बिचमा एउटा सामिप्यता विकास भएको छ। यसले गर्दा सामाजिक सद्भावलाई पनि के गरेको छ, एउटा उचाइमा पुगेको छ र यहाँका साथीहरू यसमा रमाएका छन्, कमाएका छन्। यो चाहिँ एउटा सहकारीको चाहिँ उत्कृष्ट नमुना जस्तो लाग्छ। अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा रहेको सहकारी क्षेत्रले नेपालमा स्वावलम्बन र पारस्परिकताको आधारमा स्थानीय सिप एवं छरिएर रहेको पुँजीको उपयोग गरी लघु उद्यमको विकास मार्फत रोजगारीको सृजना तथा व्यावसायिकताको विकास गरी गरिबी न्यूनीकरणमा ठोस योगदान पुर्याएको छ। साथै आम उपभोक्तामा वित्तीय साक्षरता प्रवर्धन गर्नमा समेत उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ। सहकारीले गर्दाखेरि जमिन पनि कृषियोग्य बनेको छ। सबैतिर बोरिङदेखि नारायण सिँचाइ योजना छ। त्यो सँगसँगै जर्सी गाई, होलिस्टेन गाईका उन्नत जातका गाईहरू छन्। 15-20 लिटर 30 लिटर दिने गाईहरू छन्। ती सबै रोजगार प्राप्त, प्रत्येक घर घरमा रोजगार छ र डाक्टर, इन्जिनियर, वकिल, चाहे त शिक्षक जोसुकै होस्, ऊ चाहिँ त्यो पेसामा आकर्षित छ र चाहिँ यहाँका मान्छेहरू माइग्रेट छैनन् र उन्नत बाली लगाउने कुरामा, हाइब्रिड खेतीपाती गर्ने कुरामा तीन खेती हुन्छ, 4 खेती पनि यहाँ किसानहरूले निकाल्छन्। सहकारी क्षेत्रमा देखिएका विकृति, विसङ्गति, कमी कमजोरी तथा चुनौतीहरूलाई सुधार गर्दै मुलुकको समृद्धिमा ठोस योगदान पुर्याउनु आजको आवश्यकता हो। सहकारी क्षेत्रको नियमन, प्रवर्धन र विकासका लागि कार्यकारी भूमिकामा रहेको सहकारी विभागले सदस्य केन्द्रित मार्फत सहकारीको विकास र सदस्यहरूको अभिवृद्धिमा जोड दिँदै आएको छ। मुलुक संहितामा गएसँगै जुन हामीले राष्ट्रिय सहकारी ऐन 2074 पाएका छौँ, त्यसले धेरै कुराहरूको एउटा फ्रेमवर्क दिएको छ। त्यो अनुसार जुन सहकारी गतिविधिमा राम्रा क्रियाकलाप गर्ने सहकारी संस्थाहरूलाई हाम्रो चाहिँ सहकारी विभागले विविध किसिमका उहाँले गरेका राम्रा कामहरूको सहकारी अभियानलाई प्रभाव पार्ने ढङ्गले
विभिन्न प्रयासहरू भइरहेको छ। यद्यपि संविधानले स्पष्ट गरेको छ कि नियमन गर्ने अधिकार केन्द्रसँग नै रहेको छ र त्यसको लागि हामीले त्यो अनुसारको संस्थागत संरचना, जिम्मेवारी र कार्यक्षेत्र स्पष्ट गरेर जानुपर्नेछ र यसको लागि अहिले हाम्रो सहकारी विभागले विभिन्न नीतिगत निर्देशनहरू जारी गरेको छ र कानुनले व्यवस्था गरेका कामहरू अगाडि बढाउँदै लगेको अवस्था छ। सहकारी सङ्घ संस्थामा सुशासन प्रवर्धनका लागि सहकारी सम्बन्धी एकीकृत निर्देशन जारी गरिएको छ। कोपोमिस प्रणालीमा सहकारी सङ्घ संस्थाको आबद्धतामा जोड दिएको छ। सहकारी मार्फत सहकारीको भावनाको पुनर्जागरण गराई सहकारिताको मूल्य, मान्यता, सिद्धान्त र विचारलाई प्रवर्धन गर्ने दिशामा सहकारी विभाग अग्रसर छ। सहकारीका मूल्य, मान्यता र सिद्धान्तहरूको प्रवर्धन गर्ने काम राज्यको हो। त्यसका लागि सहकारीका आधार मूल्यहरू र नैतिक मूल्यहरू, स्वावलम्बन, पारस्परिकता, उत्तरदायित्व, इमान्दारिता, खुलापन जस्ता विषयहरू चाहिँ अवलम्बन गरिन्छ भने सहकारीले मुख्यतः अन्तर्राष्ट्रिय सहकारी आन्दोलनबाट स्थापित भएका सहकारीका सिद्धान्तहरू, जसले स्वैच्छिक तथा खुला सदस्यता अनि सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण अनि सदस्यको आर्थिक सहभागिता, स्वायत्तता र आत्मनिर्भरता, शिक्षा, सूचना तथा सञ्चार, समुदायका प्रति चासो, सामाजिक उत्तरदायित्वमा भूमिका निर्वाह गर्ने कुराहरू यो सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्त हुन्। यो सिद्धान्त अनुरूप रहेर अहिले सहकारीले भूकम्प जस्ता ठुला विपदका समयमा, तपाईँको कोभिड-19 जस्ता महामारीका समयमा सहकारीले चाहिँ आफ्ना समुदायका सदस्यहरूको हित, उनीहरूको जीवन रक्षा र उनको परिवारको चाहिँ भरण पोषणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसै सन्दर्भमा मुख्यतः यो विभागले संहिता कार्यान्वयन भइसकेपछि प्रदेश र स्थानीय तहमा उनीहरूलाई सहकारी कानुनहरू निर्माण गर्नको लागि सहजीकरण गर्ने, प्रशिक्षण गर्ने र एउटा सुझाव उपलब्ध गराउने र स्थानीय तहहरूले निर्णय निकासा मागेका विषयहरूमा हामीले सल्लाह सुझाव दिने गरेका छौँ र सहकारीका सूचना सङ्कलन गर्ने, उनीहरूलाई नियमनका विषयहरूमा एकअर्कोमा पारस्परिक रूपमा हामी चाहिँ साझेदारीको रूपमा सँगसँगै काम गरिरहेका छौँ। सहकारीको मूल्य, मान्यता र सिद्धान्तहरू सहकारीमा आबद्ध हुने र अभ्यास गर्नेहरूका लागि मार्गदर्शन हुन्। शीत भण्डार परियोजना नेपाल सरकारको सहकारी विभाग मार्फत जसरी हामीले अहिले कार्यक्षेत्रमा ल्याएका छौँ, स्थापना भएको 2069 साल असार 22 गते स्थापना भएर 2079 साल फागुन 30 गतेबाट यो परियोजना कार्य सञ्चालनमा आएको छ। यस परियोजनामा नेपाल सरकारको सहकारी विभागको 50% को सहभागिता रहेको छ र यसका हरेक अप्ठ्यारा गाह्रा साङ्ग्रामा सहकारी विभाग एउटा मार्गदर्शकको रूपमा सुझाव सल्लाह दिने एउटा अभिन्न अङ्ग बनेको छ र हामी सहकारी विभागप्रति बढी वफादार, उत्तरदायी पनि छौँ। मुलुकमा सहकारीको विकास जुन गतिमा भइरहेको छ त्यसलाई सहकारीका स्थापित अन्तर्राष्ट्रिय मूल्य, मान्यता र सिद्धान्त अनुरूप सञ्चालन गर्नुपर्ने अपरिहार्यता छ। सहकारीको सन्दर्भमा मूल्य भनेको विश्वास हो, अर्थात् सहकारी कर्मीका बीचमा साझा विश्वास। मान्यता भन्नाले आचरण, त्यस्तै सिद्धान्त मार्गदर्शन हो। यी कुराहरूको पालना नभएको सहकारी वास्तवमा सहकारी नभई एउटा निजी व्यवसाय जस्तो मात्र बन्न पुग्दछ। सहकारीको मूल्य, मान्यता र सिद्धान्त। सहकारीको मूल्य, आधार मूल्यहरू स्वावलम्बन, सुउत्तरदायित्व, लोकतन्त्र, समानता, समता। नैतिक मूल्यहरू इमान, खुलापन, सामाजिक उत्तरदायित्व, अर्काको ख्याल। सहकारी मूल्यको जगेर्ना गर्ने क्रममा मान्यता स्थापित भएका हुन्। सहकारिताको विकास क्रममा भएका अभ्यासहरूबाट नियमबद्ध भएका विषयहरू सिद्धान्त भए भने नियममा नपरेका अभ्यासहरू मान्यताका रूपमा। सहकारीको भरोसा नै मान्यतामा आधारित रहेको हुन्छ। सहकारीको अभ्यासबाट स्थापित भएका मान्यता यस प्रकार छन्। 1. नाफामा सहभागी नहुने। 2. उपकारको भर नपर्ने। 3.
गैर सदस्यसँग व्यापार नगर्ने। 4. गैर सदस्यलाई सेवा दिने। 5. सकारात्मक कार्य गर्ने। जसरी कुनै पनि कारोबार सङ्घ संस्था आदिलाई व्यवस्थित एवं दिगो रूपमा सञ्चालन गर्न मौलिक नियम बनाइन्छ, त्यसै गरी सहकारीलाई पनि व्यवस्थित दिगो र प्रक्रियागत ढङ्गले सञ्चालन गर्न सिद्धान्त प्रतिपादन गरिएको छ। सहकारीका मूल्य मान्यताहरूलाई व्यवहारमा उतार्न सिद्धान्तको प्रतिपादन गरिएको हो। अन्तर्राष्ट्रिय सहकारी महासङ्घले सन् 1995 मा प्रतिपादन गरेका 7वटा सिद्धान्तहरू संसारभर प्रयोग गरिँदै आएका छन्। सहकारीका मूल्य मान्यताहरूलाई व्यवहारमा उतार्न यसका सिद्धान्तहरूले मार्गदर्शन गरिरहेका छन्। सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरू: 1. स्वैच्छिक तथा खुला सदस्यता। 2. सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण। 3. सदस्यको आर्थिक सहभागिता। 4. स्वायत्तता र आत्मनिर्भरता। 5. शिक्षा, तालिम र सूचना। 6. सहकारी संस्थाहरूका बीच सहयोग। 7. समुदायप्रति चासो। सहकारीलाई मूल्य मान्यता र सिद्धान्त अनुरूप सञ्चालन गर्न विभिन्न सङ्घ, सङ्गठन र सहकारी संस्थाहरूको भूमिका महत्त्वपूर्ण देखिन्छ। सहकारीको विकास र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूको छाता सङ्गठन राष्ट्रिय सहकारी महासङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सहकारी ऐन 2048 अनुसार महासङ्घको स्थापना 2050 साल असारमा भएको थियो। महासङ्घमा हाल देशभरका 321 विषयगत सहकारी सङ्घ तथा जिल्ला सहकारी सङ्घ सदस्यहरू रहेका छन्। राष्ट्रिय सहकारी महासङ्घले 2054 सालदेखि अन्तर्राष्ट्रिय सहकारी महासङ्घको सदस्यता हासिल गरेको हो। महासङ्घको मुख्य उद्देश्य नै सहकारी विभागसँग समन्वय गरी सहकारीको मूल्य, मान्यता र सिद्धान्तको परिपालना गर्ने गराउने हो। सहकारी अभियान सरकारका परिपूरक हौँ। हामी सरकारसँग मिलेर, हाम्रो विभागसँग मिलेर, मन्त्रालयसँग मिलेर, प्रदेशका पनि हाम्रो मन्त्रालय विभागहरूसँग मिलेर त्यो क्षेत्रभित्रका सबै सङ्घ संस्थाहरूलाई एउटा स्वनियमनमा, स्वअनुशासनमा चलाउनको लागि, संस्थाहरूलाई नीति विधिको आधारमा अगाडि सञ्चालन गर्नको लागि, त्यसलाई चाहिँ एउटा सिस्टमभित्र चलाउनको लागि हामी निरन्तर पहल कदमीमा छौँ र सरकार र सहकारी विभागसँग पनि हामी सहकारी गर्दै अगाडि बढिरहेका छौँ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिएले सहकारीका मूल्य र सिद्धान्तहरू प्रतिपादन गरेको छ। त्यसका अलावा राष्ट्रिय सहकारी महासङ्घले अहिले हामीले 10 वर्षे रणनीतिक योजना बनाएका छौँ। त्यसका त्यो 10वटा मूल्य मान्यताका अलावा 6वटा कोर भ्यालुहरू भनेर हामीले थपेका छौँ। त्यसभित्र रहेर राष्ट्रिय सहकारी महासङ्घले देशभरिका सहकारी सङ्घ संस्थाहरूलाई प्रवर्धनको लागि हामीले दिगो एवं मर्यादित सहकारी अभियानको नेतृत्वदायी महासङ्घ हुनेछ 10 वर्षपछि भन्ने भिजन अघि सारेका छौँ। जो 10 वर्षपछि नेपालका सहकारी अभियान एकदम सिस्टमले चल्ने, दिगो एउटा पारदर्शी ढङ्गले अगाडि बढ्ने अवस्थामा पुगेका हुन्छन्। त्यसका लागि हामीले मिसनहरू तय गरेका छौँ। 4वटा रणनैतिक स्तम्भहरू अघि सारेका छौँ। त्यसमध्ये दोस्रो नम्बरमा स्वनियमन र सुशासनलाई बढी फोकस गरेका छौँ हामीले। कुल जनसङ्ख्याको 2/3 जनसङ्ख्या कृषिमा निर्भर रहेको नेपालमा साना किसान 70% रहेका छन्। नेपालमा ठूलो सङ्ख्यामा साना किसानको उपस्थिति रहेको हुनाले उनीहरूको उत्पादन वृद्धि गराउनेदेखि बजारीकरणको लागि समेत सहकारीको भूमिका रहेको छ। यो सहकारी नहुँदा त यो ठाउँै गुम्पाते फुलिने डाँडो भन्थ्यो, गुम्पाते मात्रै फुल्ने, यहाँ कुनै सिँचाइ थिएन, केही थिएन। अब यो सहकारी जन्मिसकेपछि तपाईँको यहाँ लगभग 50वटा भन्दा माथि बोरिङ खनियो र सिँचाइ त्यसले पर्याप्त मात्रामा भयो र अनि किसानको उत्पादन भएको चिज कहाँ लाने भन्ने थियो। यो सहकारीले लिएर यहीँबाट चाहिँ उसले बजार पठाउने काम गरेपछि अहिले किसानले 1 बोरा 10 किलो 1 झोला भएपछि उसको घरमा गएर जुखेर त्यो तरकारीलाई बजार पठाउने काम गरेको छ। अहिले यहाँ जीवनस्तर त धेरै परिवर्तन भएको छ, तर पनि अब धेरै युवाहरू बाहिर गइरहेको कारणले त्यो युवालाई कसरी रोक्न सकिन्छ, विशेष गरेर चाहिँ हाम्रो सहकारीको केन्द्रित त्यसमै बल जोड गरेका छौँ। कृषि क्षेत्रलाई आफ्नो विषयगत क्षेत्र बनाएर हालसम्म 77वटा जिल्लामध्ये 65 जिल्लामा 1066 कृषि सहकारी संस्था र 10 लाख सदस्य सहितको सञ्जाल रहेको छ।
कुल सदस्यको 42% महिला कृषि सहकारीमा जोडिएका छन्। त्यस्तै गरी साना किसान कृषि सहकारीको सङ्ख्या भने 271 वटा रहेको पाइन्छ। विभागले जारी गरेका निर्देशनहरू सबै निर्देशनलाई हुबहु हामी पालना गर्छौँ र उहाँले गाइड गरे अनुसारको कुरामा हामी त्यसरी लागेका छौँ। हाम्रो अनुरोध के छ भने विभागलाई हाम्रा सबै सङ्घ संस्थाहरू हेरिदिनु पर्यो, हाम्रा कहीँ कमी कमजोरी छ भने हामी सच्याउँछौँ भनिरहेछौँ र उहाँले चाहिँ हामीलाई हेरेर यसरी अगाडि बढ भनेर चाहिँ गाइड गरेको कुरामा हामीले केही पनि कमी गरेका छैनौँ। हामी त के भन्छ भने हाम्रो नेटवर्कभित्रको सहकारी चाहिँ हामी मूल्य मान्यताभित्र नचल्ने सहकारीलाई चाहिँ हामी आफै चाहिँ लाइनमा ट्र्याकमा लिएर आउँछौँ र सके हामी सुधार गर्छौँ, नसके त्यस्ता संस्थाहरू तपाईँहरू ट्र्याकमा आउनुहुन्न भने हामी तपाईँहरूलाई चाहिँ लिएर अगाडि बढ्दैनौँ भनेर हामी त्यसरी कुराकानी गरिरहेका छौँ। र विभाग र हाम्रो बिचमा चाहिँ हामीलाई विभागले चाहिँ कतिपय बेलामा चाहिँ यो जुन उत्पादन भएको वस्तुहरू बजारमा बिक्री वितरण गर्नको लागि भनेर एउटा गाडीको पनि हामीले पार्टनरसिपमा सानो एउटा भ्याकल दिने काम पनि विभागले गरेको छ र बेला बेलामा चाहिँ त्यो बजारलाई प्रमोसन गर्नको लागि केही आर्थिक रूपले पनि प्राविधिक रूपले पनि विभागले सपोर्ट गरेको छ र अरू तालिममा पनि केही ट्रेडिङको पाटोमा पनि संस्था सुदृढीकरणका तालिमहरू, सङ्घलाई सुदृढीकरण गर्ने तालिममा पनि केही बजेटहरूको व्यवस्था मिलाएको छ। अनि कोकोमिस जुन अहिले चाहिँ सरकारले एकदम कडा रूपले ल्याउन लागेको चाहिँ जुन कोकोमिस छ त्यसमा चाहिँ विभाग एकदमै यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो भनेर लागेको अवस्था छ। त्यसमा चाहिँ हामी एउटा महत्त्वपूर्ण पार्टनर भएर हामीले काम गरिरहेका छौँ र यो वर्ष चाहिँ हामी हाम्रा मेम्बरहरू संस्था जति सबैको कोपोमिस चाहिँ हामी सबैमा लागू गराउने गरी चाहिँ हामी लागिरहेछौँ। नेपालमा सहकारी क्षेत्रले 65 वर्ष लामो इतिहास पार गरिसकेको छ। यस सन्दर्भमा सहकारीको मूल्य, मान्यता र सिद्धान्तको प्रवर्धन मार्फत आम जनसमुदाय माझ सहकारीको विकास गर्न सरकार प्रतिबद्ध रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि अनुगमनलाई प्रभावकारी बनाउँदै सम्बद्ध पक्षलाई जिम्मेवार बनाउने कार्य भइरहेको छ। सहकारी क्षेत्रमा सुशासन कायम गराउनका लागि सरकारले प्रभावकारी भूमिका खेल्दै आएको छ। सहकारी क्षेत्रमा सुशासन कायम गर्नु पहिलो र अनिवार्य शर्त हो हाम्रो लागि। सबैले इमानदारीपूर्वक सहकारी क्षेत्रमा देखा परेका समस्याहरूको चुरो कारण यो हो भनेर यदि हामीले भन्ने हो र त्यो समस्याको सही समाधान गर्ने अथवा रोगको चाहिँ एउटा जडैदेखि निर्मूलन गर्ने, निराकरण गर्ने तर्फ लाग्यो भनेदेखि जुन देखा परेका समस्याहरू छन्, हामीले भोगेका समस्याहरू छन्, त्यसको आधारमा समस्याको समाधान खोज्न थाल्यौँ भनेदेखि धेरै समय लाग्दैन, छिटै हामी गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि अबको दिनमा हामी सहकारी अभियानलाई अगाडि बढाउने, साँच्चै सहकारीको स्थापना कालको सिद्धान्त, मूल्य, मान्यता अनुसार सहकारी चलाउने हो भने समृद्ध नेपाल, सुखी नेपालीको नारालाई साकार बनाउनको लागि धेरै समय कुर्नु पर्दैन। कुनै पनि कुराको कमी हाम्रो मुलुक छैन, हर कुरामा हामी समृद्ध छौँ। हाम्रो मनदेखि लिएर उपलब्ध स्रोत, साधन सबै कुराका धनी छौँ हामी। तर त्यसको कुशल व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि मुलुक अहिले पनि गरिब भनेर हेपिनु पर्ने त्यो स्थितिको अन्त गर्नको लागि हामी सबैले अहिले सरकारले लिएको जुन नीति छ, सहकारीको माध्यमबाट उत्पादन र उत्पादकत्व बढाउने, मुलुकमा नै रोजगारीको सिर्जना गर्ने र त्यो रोजगारीबाट युवाहरू जो राष्ट्रको संवाहक शक्तिको रूपमा रहेका युवाहरूलाई देशभित्र नै रोजगारी उपलब्ध गराएर र त्यो रोजगारीको माध्यमबाट एउटा गरिबी निवारण गर्ने, स्वाधीन अर्थतन्त्रको र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, आयातलाई प्रतिस्थापन गर्ने हिसाबबाट र निर्यात प्रवर्धन गर्ने दिशामा हामी जान सक्छौँ। त्यसको महत्त्वपूर्ण अङ्ग भनेको सहकारी हुन सक्छ, सहकारी अभियान हुन सक्छ। सहकारी सञ्चालनका प्रचलित मूल्य, मान्यता र सिद्धान्तहरूलाई
आत्मसात गरी सहकारी अभियानलाई बलियो बनाएरै सहकारीका सदस्यहरूको आर्थिक सामाजिक रूपान्तरण र भविष्य निर्माणमा एकजुट हुनु आजको आवश्यकता बनेको छ। नेपाल जस्तो विकासोन्मुख देशको लागि सम्पूर्ण रूपले सामाजिक उद्देश्यको शक्तिशाली औजार मानिएको सहकारीको विकल्प छैन। सामाजिक न्याय, सांस्कृतिक समावेशिता, आर्थिक समृद्धि, नागरिक सशक्तिकरण, नेतृत्व विकास लगायत सुशासनयुक्त सुन्दर समाज निर्माणमा सहकारीको योगदान अतुलनीय देखिन्छ।